नमस्कार म डक्षिण लेप्चा नेपाली विभाग उत्तर बङ्ग विश्वविद्यालयबाट र आज यहाँ चर्चा गर्न लागेको विषय हो नेपाली साहित्यको इतिहास अथवा नेपाली साहित्यको संक्षिप्त इतिहास विषय रहेको छ र यस बारे अघिल्लो क्लासमा हामीले चर्चा गर्यौं साहित्य के हो र इतिहास के हो भन्ने कुरा अथवा इतिहास लेख्ने परम्परा वा इतिहासको अवधारणा र साहित्यको परिभाषा बारे हामीले चर्चा गर्यौं र अब चाहिँ नेपाली साहित्यको इतिहासलाई लिएर हामी चर्चा गर्नेछौँ र नेपाली साहित्यको इतिहास भन्नाले सुरुदेखि आजसम्म जुन जुन नेपालीमा देखिएका साहित्यिक कृतिहरूको त्यसको विवरणात्मक क्रमिक व्याख्या विश्लेषण भन्ने पनि हामी बुझ्छौँ र साहित्यको इतिहास वा कुनै पनि इतिहासमा काल विभाजन एउटा महत्त्वपूर्ण पक्ष हुन जान्छ विषय हुन जान्छ किन भन्दाखेरि काल विभाजन भन्ने एउटा छुट्टै एउटा अवधारणा छ जुन कतिजना विद्वानहरूले भने यो कालको त कुनै पनि टुक्रा हुन मिल्दैन काललाई विभाजन गर्न मिल्दैन काल त एउटा शाश्वत विषय हो काल भनेको त त्यो निरन्तर चलिरहने हो त्यसलाई कसरी टुक्राउने त भन्ने एउटा विवाद पनि हामी देख्न पाउँछौँ तर हो त्यसमा आरएस क्रेन जस्ता विद्वानहरूले भने कि हो काल लाई टुक्राउन सकिँदैन काल त त्यो निरन्तर छ त्यसको नैरन्तर्यलाई हेर्दाखेरि काललाई विभाजन गर्न मिल्दैन तर अध्ययन सुविधाका लागि कुनै पनि विषयलाई वा कुनै पनि विषयको परम्परालाई जान्नको निम्ति काल विभाजन आवश्यक छ भने अब काल विभाजन आवश्यक छ भने त्यसलाई विभाजन गर्ने के आधार हुनसक्छ त भन्ने प्रश्न उठ्छ र हामी राजनीतिक इतिहास होस् वा सांस्कृतिक राष्ट्रिय भने देशको विभिन्न पक्षका इतिहासहरू हुन्छन् ती इतिहासहरूलाई विभाजन गर्ने आधारहरू कुनै देशको राजा शासक आदिका नाममा पनि हामी विभाजन गरेको पाउँछौँ जस्तो मुगल काल के अरे अकबर काल अशोक काल भनेर भन्छौँ भनेदेखि नेपालमा हेऱ्यौँ भनेदेखि शाहकाल राणाकाल यस किसिमको पनि चर्चा हामी पाउँछौँ त्यस्ता व्यक्तिहरूको नामलाई आधार मानेर काललाई विभाजन गर्ने एउटा परम्परा छ अर्को कस्तो छ परम्परा भने साहित्यको जब हामी कुरा गर्छौँ भनेदेखि साहित्यको जुन लामो परम्परा छ लेख्ने एउटा विकासको एउटा इतिहास छ त्यस इतिहासलाई अध्ययन सुविधाका लागि काल विभाजन आवश्यक हो र काल विभाजन आवश्यक हुँदाखेरि त्यसलाई वर्गीकरण गर्ने वा काललाई विभाजन गर्ने आधार चाहिँ के हो त भन्दाखेरि साहित्यमा पनि काल विभाजन गर्दाखेरि हाम्रो नेपाली साहित्यमा पनि विचार गरौँ त्यसमा पनि शाहकाल राणाकाल भनेर व्यक्तिको नाममा कालको विभाजन गर्ने परम्परा रहेको पाइन्छ त्यो कतिको वैज्ञानिक र तर्कसङ्गत छ भन्ने कुरा त्यो आफैमा एउटा तर्कको विषय चर्चाको विषय छ तथापि नेपाली साहित्यमा आजसम्म देखिएको जुन काल विभाजन गर्ने आधार चाहिँ धेरैजना नेपाली साहित्य इतिहासकारहरूले साहित्यिक व्यक्तित्वको नाम वा त साहित्यमा देखिएका विविध वाद र प्रवृत्ति धारा आदिका नामलाई आधार मानेर काल विभाजन गर्ने परम्परा रहेको हामी पाउँछौँ जस्तो रोमान्टिक काल स्वतन्त्रतावादी के अरे धारा यसरी अस्तित्ववादी काल प्रयोगकाल स्थानकाल यसरी विभाजन गरेको पाउँछौँ भनेदेखि यता भानुभक्तकाल मोती युग भनेर कवि लेखकहरूको नाममा पनि काल विभाजन गरेको हामी पाउँछौँ जे होस् यसमा हामीले हेऱ्यौँ भनेदेखि धेरैजना जस्ता साहित्य इतिहासकार वा इतिहासकारहरूले त्रिकाल कालको त्यो तिनवटा विभाजन गर्ने परम्परालाई मानिलिएको हामी पाउँछौँ जस्तो प्राथमिक काल माध्यमिक काल र आधुनिक काल अथवा पहिलो दोस्रो र तेस्रो चरण पहिलो चरण दोस्रो चरण तेस्रो चरण यो तिनवटा काललाई मान्ने तिनवटा कालमा विभाजन गर्ने परम्परा धेर जस्तो हामी पाउँछौँ जस्तो नेपालीमा रत्नध्वज जोशीले काल विभाजन गर्दा त्यसरी नै गरेका छन् आदिकाल माध्यमिक काल र आधुनिक काल भनेर तिनवटा नेपाली साहित्यको सिङ्गो इतिहासलाई तिनवटा कालमा विभाजन गरेको हामी पाउँछौँ यसमा उनले के गरेका छन् भन्दाखेरि आदिकाल अथवा भने आदिकाल भनेर जुन समय कालको वर्गीकरण गरेको छ त्यस अन्तर्गत आरम्भदेखि 1905 सालसम्मको अवधिलाई आदिकाल राखिएको छ अथवा यो
प्राथमिक चरण प्राथमिक काल भनेर हामी मानौं र अर्को माध्यमिक काल भनेर 1906 देखि 1928 सम्म को काल विभाजन लाई देखाएको छ र आधुनिक काल भनेर 1928 देखि यतालाई आधुनिक काल भनेर समेटेका छन् अब काल विभाजन गर्दाखेरि देखिने समस्याहरू के हो त भन्दाखेरि एउटा काल जस्तो यहाँनिर हामीहरु आदिकाल आरम्भदेखि 1905 भनेपछि नेपाली साहित्यको विकास वा लेखन परम्पराको इतिहासलाई हेर्यौँ भनेदेखि हामी 1000 साल अथवा सन् 981 देखि यता नेपाली भाषामा केही शिलालेखहरूमा ताम्रपत्रहरूमा लेखिएको भाषा भाषिक नमुना वा भाषाको त्यो अङ्कित रूपहरू हामी पाउँछौँ भनेपछि त्यो 1000 सालदेखि 1905 सम्मको जुन त्यत्रो लामो अवधि छ यो काल विभाजन गर्दाखेरि देखिने समस्या डल्लै एउटा लामो सिङ्गो काललाई नै हामी यहाँ आरम्भकाल आरम्भिक कालमा अथवा आदिकालमा यसरी रत्नध्वज जोशीले राखेका छन् झन्डै यहाँनिर 800-900 वर्षलाई एउटा कालभित्र राखेको छ र अर्को माध्यमिक काल चाहिँ केवल फेरि 23 वर्षको अथवा 24 वर्षको समयलाई मात्रै माध्यमिक काल मानेको छ किन भन्दाखेरि 1906देखि 1928सम्म माध्यमिक काल भनेर मानेको छ अनि आधुनिक काल फेरि 1928देखि यता भने कता कहाँसम्म भन्ने एउटा प्रश्न उठ्छ त्यस किसिमको समस्याहरू साहित्यको इतिहास वा कुनै पनि इतिहासको काल विभाजन गर्दाखेरि देखिने समस्याहरू हुन् र यी सबलाई आधार मानेर हेर्ने हो भनेदेखि यी सबै रत्नध्वज जोशी दयाराम श्रेष्ठ सम्भव तारानाथ शर्मा आदि जस्ता नेपाली साहित्य इतिहासकारहरूलाई र उनीहरूले गरेका काल विभाजन गरेको काल विभाजन र ग्रन्थहरूलाई आधार मानेर घनश्याम नेपालले नेपाली साहित्यको काल विभाजनलाई अझ विस्तृत रूपमा गर्ने काम गरेका छन् जुन काल विभाजन आजसम्म दयाराम श्रेष्ठ सम्भवले पनि यो काल विभाजन चाहिँ वैज्ञानिक छ अरूको काल विभाजन भन्दा यसमा केही साइन्टिफिक र लजिक तथ्य छ भने तर्कपूर्ण छ यसमा भन्ने कुरा राखेका छन् त्यसो हुँदाखेरि उनले जुन घनश्याम नेपालले जुन नेपाली साहित्यको साहित्य इतिहासको काल विभाजन गरे त्यसलाई हामी हेर्ने हो भनेदेखि उनले सर्वप्रथम प्रस्तावना काल भनेर भनेका छन् प्रस्तावना काल अथवा अभिलेख काल यसलाई आरम्भदेखि 1740सम्मको समय अवधिलाई प्रस्तावना कालमा समेटेको छ र त्यसरी नै स्तवन काल भनेर 1740देखि 1882सम्मको काल अवधिलाई समेटेको छ त्यसरी नै शृङ्गार काल 1883देखि 1917सम्म अनि नीति काल 1917देखि 1933 अनि अर्को रोमान्टिक काल 1934देखि 1960सम्म र प्रयोग काल 1960देखि 1974सम्म र उत्तर प्रयोग काल 1975देखि यता भनेर यसरी वर्गीकरण गरेको छ र काललाई यसरी विभाजन गर्दाखेरि हुन त यी जम्मै उपशीर्षकहरू दिएर घनश्याम नेपालले जुन कालको विभाजन गरे त्यसलाई पनि तीन कालभित्र समेटेर पहिलो चरण दोस्रो चरण तेस्रो चरण अथवा प्राथमिक माध्यमिक र आधुनिक गरेर हामी छुट्याएर त्यसलाई पनि यी जम्मै कुराहरूलाई समेटेर अध्ययन गर्न सक्छौँ तथापि उनको जुन काल विभाजन गर्ने आधारमा नै नेपाली साहित्यको इतिहासलाई हेर्ने हो भनेदेखि यसमा धेरै सुविधाहरू हामी देख्न पाउँछौँ र यस किसिमको काल विभाजनले अध्ययनलाई सुविधाजनक बनाएको छ र हामी उनैले गरेको घनश्याम नेपालले जुन काल विभाजन गरे तिनै काल विभाजनका आधारमा नेपाली साहित्यको इतिहासलाई हेर्नेछौँ यसमा के छ त भन्दाखेरि प्रथममा उनले प्रस्तावना काल वा अभिलेख काल भनेर जुन कालको नाम दिएर त्यसको जुन समय अवधि तोकिएको छ आरम्भदेखि 1740सम्म आरम्भदेखि भनेको उनको जुन खोज अनुसन्धानका आधारमा हेर्ने भनेदेखि कस्तो छ भन्दाखेरि यस कालमा केवल नेपाली साहित्यबारे जुन यस काललाई लिएर नेपाली साहित्यमा के कुराहरू लेखिए कस्तो कस्तो प्रकारको ग्रन्थहरू छापिए कि छापिएन भन्ने कुराहरू हेर्ने हो भनेदेखि
त्यस कालमा त केवल शिलालेख अभिलेख अथवा ताम्रपत्र आदिमा लेखिएको भाषाको नमुना वा त्यस किसिमको अंकित शिलालेख अथवा ताम्रपत्रहरुमा अंकित भाषाको नमुनाहरु मात्र हामी पाउँछौं जसलाई साहित्यको मापदण्डमा राखेर हेर्न त्यो केवल साहित्यिक अहिलेको जस्तो इतिवृत्तमूलक त्यसमा नैरेटिभिटी भन्ने छैन आख्यानात्मकता फिक्शनल त्यसमा कुनै फिक्शन हुने गुण पनि छैन त त्यस किसिमको शिलालेखमा लेखिएको भाषा र विषय के छ भन्दाखेरि तत्कालीन त्यस समयका राजाहरूले जारी गरेका सन्देश अथवा राजा रजौटाले दिएका सन्देश र राजा रजौटाहरूले गरेका उपलब्धि नियम कानून आदिलाई त्यसरी शिलालेख ताम्रपत्र जस्ता विषयलाई ताम्रपत्रहरूमा लेखेर प्रकाश पार्ने काम गरेको छ त्यस किसिमको सन्देश राजनीतिक उद्देश्यले प्रेरित हामी देख्छौँ जनतालाई एउटा कुनै पनि सन्देश दिनका लागि लेखिएको त्यस किसिमको नमुनाहरू हामी लेख्य रूपमा वा नेपाली भाषामा अङ्कित रूप त्यस किसिमको पाउँछौँ र त्यसमा यसका प्राचीनतम लिपिबद्ध रूप अब हामीले हेऱ्यौँ भनेदेखि शिलालेखको अघि कुरा गरौँ त्यसमा 981 सालमा राजा दामुपालको शिलालेखमा अङ्कित भएको जुन नमुना हामी आजसम्मको नेपाली भाषामा अङ्कित त्यस किसिमको शिलालेख प्राप्त छ भन्ने कुरा छ अब 981देखि नेपाली भाषाको उत्पत्ति जसरी हुँदै आयो त्यसको त्यो एउटा छुट्टै इतिहास छ त्यसका बारेमा हामी पछि चर्चा गर्नेछौँ र नेपाली भाषाले त्यसरी लिखित रूप प्राप्त गरेको भनेको त्यो शिलालेख ताम्रपत्र आदिमा नै हुन् र त्यसो हुँदाखेरि 981 साल सन् 981 सालमा राजा दामुपालको शिलालेखमा अङ्कित भएको जुन तथ्य आजसम्मको पहिलो तथ्यका रूपमा फेला पारेको छ जसलाई नेपाली साहित्यको इतिहासकारहरूले नेपाली भाषामा लेखिएका त्यस्ता अङ्कित गरिएका नमुनाहरूलाई सङ्ग्रह गरेर सङ्कलित गरेर त्यसलाई अध्ययन गरेर कसरी साहित्यको क्रमिक विकास भयो भन्ने कुरालाई देखाउने काम गरेको हामी पाउँछौँ अभिलेखमा अब यसरी पाइएका भाषाको जुन पाइएको भाषाको रूप जुन छ वा त्यस अभिलेखमा पाइएको विषयवस्तु छ त्यो चाहिँ कस्तो अरे त भन्दाखेरि अपभ्रंश त्यति बेलाको अपभ्रंश कालबाट छुट्टिन लागेको भाषाको अवस्था छ र विषयलाई हेर्दा पनि त्यसमा त्यो भाषा वा त्यस विषयलाई राख्ने जुन शैली पनि व्याख्यात्मकता र इतिवृत्तमूलकता वा रागात्मकताको गुण भन्ने छैन भन्नु मतलब त्यसमा साहित्यिक मापदण्डका आधारमा त्यसलाई साहित्य त भन्न मिल्दैन तर साहित्यको पनि आफ्नै एउटा परिभाषा छ अहिले त अब वालमा लेखिएका एडभर्टिजमेन्टका लागि लेखिएका कुराहरू सबै साहित्य लिटरेचर भनेर हामी भन्छौँ र त्यस दृष्टिकोणले हेर्ने हो भनेदेखि ती सबै कुरा साहित्यको नमुनाका रूपमा प्रारम्भिक चरणमा यसरी नेपाली साहित्यको विकासको रूप हामी पाउँछौँ अब यस कालमा के त्यो ताम्रपत्र शिलालेख बाहेक अरू लेख अथवा शीर्षकमा वा विषयमा लेखेनन् त भन्ने प्रश्न उठ्छ तर त्यस्तो पनि होइन यस कालमा देखिएका केही साहित्यिक भन्न योग्यका ग्रन्थहरू वा शीर्षकका लेखहरू पनि हामी पाउँछौँ जस्तो बाज परीक्षा भन्ने 1643 प्रकाशित एउटा ग्रन्थ छ जसमा बाजलाई कसरी ट्रेन गर्ने इगललाई जस कसरी ट्रेन गर्ने भन्ने विषयलाई लेखिएको एउटा पुस्तक छ त्यसरी नै भास्वती भन्ने नेपालीमा अनुवाद 1333 प्रकाशित छ यो भास्वती भन्ने नेपालीमा सोझै संस्कृतबाट अनुवाद भएको जुन चर्चा हामी पाउँछौँ र त्यसरी नै नेपाली साहित्यको इतिहासमा प्रथम चरणमा यसरी शिलालेख ताम्रपत्र र अनुवादको स्थितिलाई हामी देख्न पाउँछौँ र अगाडि हामी यस विषयमा अझै यसमा यस समयमा के कति लेख रचनाहरू छन् त्यसबारे चर्चा गर्दै अर्को कालमा हामी अध्ययन गर्नेछौँ र आजलाई यति Thank you.